So as a like topic hamle bhane as a please ke hamle gari khana paacho. I don't know, it's so good to be back after a few days time, but at the same time it's too bad to talk about certain things that you don't enjoy in life. But at the same time as a bhane hopeful thiyo tara feri pani I don't know sansar ma kaha huncha hola paanch paanch choti chai. Please explain. No, you know what? It's a very good topic, actually. You know why I said that? You know, when there were days when I talked about some topics, and yesterday I went literally blank and I had nothing to talk about. I had to end. So today, and it's something very important and something that has touched each and every one of us. This is the topic, it's good. So on that note, on your question, that never happens in anybody's country. Thank you. The prashna bhanda uttar lama hune tara dherai lama bhayo. Thank you so much. Yes, please carry on. Aajako lagi hamro pahilo caller. Namaste. Hello. Hello. Namaste. Namaste. Yahako shubha naam. Mero Omnath Gewali. Omnath ji, kaha bada? Oh, Gewali ji bhannubhayo. Hajur? Bag Bazar. हेर्नुस अब गेवाली पर्न साथ अब त्य ठेगाना पनि मतलब छैन हो गेला जी हाम्रो हुन्छ गेवाली सँग सँगै बस्नेको माई एक घरपट्टि तिर सँगसँगै जस्तो हो र पर जस्तो हो र हो र का हो यहाँको घर हजुरको अरखाँची हो जस्तो लाग्छ मेरो पाल्पा हो पाल्पा भनेपछि हो ठिकको ठिकको तपाईले होमनाथ जी फोन गर्नु अगाडि त बडा तपाईले रिसर्च गर्नु भएको छ हैन के गेवालीहरु सबै जना त्यही को हुन्छ के यु डोन्ट गो रङ गेवालीहरु प्राय पाल्पा गुल्मी अरखाँची साइड सबै त हैन होला नि अब अरु ठाउँमा गेवाली नै हैन नो नो ओरिजिनली ओरिजिनल एउटा हुन्छ ओरिजिनली त्यहाँ डुप्लिकेटली बाहिर बडो ह्यापी अलराइट एनीवेज गेवाली जी कहाँबाट म बागबजारबाट पनि सम्म अब के अरु सोध बागबजारबाट ठीक छ गेवाली जी अब म पराय भयो कुरा गर्छु जाउ गर गर I'll wait for some company to call you. So, Omnath ji. Hajur. Aaja sarvapratham ta yo t-shirt tapai ko lagi jasma chai ke likhya chha bhane Gari Khana Deu. Dhanyawad hajurlai. Hai. Hajur. Tara yo t-shirt dinu ko euta uddeshya chha yo aaja maile laya chu Sarita ko size ko ali bhayena tei bhara laa chaina. Mero size ta ali sano chaincha ma tapai jasto moto chai chaina. Tapai ko TV bigryo. तपाईँको टिभी बिग्रियो जस्तो छ छैन छैन बिग्रियो बनाउनुहोस् किनभने जुन टिभीले दुब्लो मान्छेलाई मोटो देखाउँछ त्यो टिभी बिग्रिया भन्छ मोटोलाई दुब्लो पनि देखाउँछ है त्यो झन् बिग्रिया हो सो अब गेवालीजी हजुर आरामै हुनुहुन्छ गेवालीजी हजुर एकदम आरामै मैले यता पनि भनेको सो यो टी सर्ट तपाईँको लागि यो लिनलाई चाहिँ यु हेभ टु कम टु कान्तिपुर टेलिभिजन हजुर बाग बजारबाट तपाईँ चाहिँ कान्तिपुर टेलिभिजनको लागि आउनुहोस् होइन हजुर अनि अर्जुन अधिकारीजी हुनुहुन्छ उहाँलाई भेट्नुहोस् अनि आफ्नो परिचय पत्र र त्यसको फोटो कपी पनि देखाउनुहोस् है हजुर अब मूल कुरा आयो आजको टपिकतिर जाउँ हजुर टपिक के छ आज होला गरि खान देऊ न यो अब यो स्लोगनलाई ल्याछौँ है हजुर तपाईँलाई लाग्यो छ हामीले गरि खान पाछौँ हरेक क्षेत्रमा चाहे त्यो पढाइ होस् पेसा होस् छैन है छैन एकदमै छैन अब किन छैन जस्तो लाग्यो यहाँलाई त्यो पनि हामीलाई खुलस्त पारिदिनु न हामीलाई थाहा छ त्यो कुरा होइन तर अब गरी खान पाउनु त अब वातावरणै छैन देशमा अब कसरी भन्नु र एक्ज्याक्टली अब त्यो सम्बन्धित मान्छे जसलाई चाहिँ हामीले चाहिँ ल गरिदेऊ हाम्रो लागि भनेर पठायौँ नि हामीले पठाएको मान्छे त अब भत्ता खाँदै ठिक हुनुहुन्छ छ उहाँहरूलाई तर अब लाग्दैन तपाईँलाई हामीले चाहिँ गुनासो पोख्ने बेला आयो हामीले आफ्नो चाहिँ कुराहरू राख्ने बेला आयो के गरे यो अति भयो भनेर हामी जस्तो मान्छेले भनेको शान्तिले मान्छेले भनेको ठुला बडा नेता भइसकेपछि कहाँ सुन्छ नि त त्यो हुनु भएन नि त नेताहरू बन्नु भएकै हामी जस्तो सानोतिनो मान्छेले गर्दा होइन र तर हो पदमा पुगिसकेपछि त्यो कुरा बिर्सिँदो रहेछ कि खै क्या बुझ्नै सकिएन एउटा कुरा नि होमनाथजी मलाई यस्तो त्यो ठाउँमा जानु मन छ के चाहिँ रहेछ त्यहाँ बिर्साइदिने सबै कुरा होइन आफ्नो नैतिकता सिद्धान्त देशप्रतिको माया जिम्मेवारी कर्तव्य शब्दहरू किन हट्छ जस्तो लाग्छ कि त्यो पैसा अलि बढी मात्रामा हुन्छ होला त्यसले गर्दाखेरि गरिब सरिब भन्ने अब भोट माग्दाखेरि गरेका बाचाहरू सबै बिर्सिँदो रहेछ क्या त्यहाँ यो त नराम्रो कुरा होइन र अब यसको सोल्युसन तपाईँको विचारमा के त एउटा कुरा भन्नु मन लाग्थ्यो फेरि लाइभ टिभीमा त्यो भन्नु अप्रिपेयर छ कि छैन जस्तो लाग्यो त्यही भएर म चुपै लाग्नु होला है होइन पहिला मलाई सोध पछि होइन मैले भन्न खोजेको कस्तो भने कुनै पनि चिज ल इक्जाम्पल यहाँले पैसा भन्नुभयो कुनै पनि चिज त्यो चिज देखिराखेको मान्छेलाई त्यो चिज देख्यो भने केही पनि जस्तो लाग्दैन अनि उहाँले त्यसलाई त्यस्तो धेरै इम्पोर्टेन्स दिएर अरू सबै कुरा बिर्सिने काम गर्नुहुन्न है तर देख्दै नदेखेको चिज एकैचोटि ल तँलाई यो भनेर केही देखाइदिँदाखेरि चाहिँ ओहो यो त के न हो भनेर अरू संसार बिर्सेको पो हो कि पहिला किनभने गाउँमा अब चप्पल लगाएर हिँड्ने जनताको माझमा हिँड्ने जब सांसद भएपछि गाडी पजेर दुनियाँ भाँति यताउता के हुने
त्यसले गर्दा गाउँ के हो र आफू जन्मेको ठाउँ कहाँ कहाँ हो र मैले जनतासँग के कुरा गरेको थिएँ भन्ने कुरा सबै बिर्सिन नि संसारमा सबैभन्दा नराम्रो मान्छे भनेको जसले आफ्नो ओरिजिन बिर्सिन्छ हुन्छ नि रातल हजुर हजुर एकदम जसले जहाँबाट आफ्नो माटोबाट आएको भन्ने ठाउँै बिर्सेपछि त मान्छेले के गर्न सक्छ र माटो जब माटोको बासना चाहिँ दुर्गन्ध जस्तो लाग्न थाल्छ होइन जब आफ्नो माटो र आफ्नो कर्तव्यप्रति चाहिँ उसलाई चाहिँ होइन अब देशभन्दा आफ्नो स्वार्थ प्यारो जस्तो लाग्न थाल्छ तपाईँलाई पनि होला मलाई पनि होला किनभने हामी त जनता हौँ होइन कहिले काहीँ चाहिँ अरूलाई भन्दा होइन मेरो घरमै चुलो जलोस् भनेर त्यो त्यो मानवीय प्रविधि हो कि होइन तर त्यसबाट निक्लिएर गएकोहरूलाई पो हामीले नेता भने हाम्रो रिप्रेजेन्टेटिभ भनेर पठाएको छौँ होइन तुलनात्मक रूपमा उसमा चाहिँ उसको परिवारप्रतिको मोह चाहिँ हामीभन्दा कम हुनुपर्छ कम हुनु पर्ने नातागोतापट्टि कम हुनुपर्ने अहिले त के भयो भने नाता नाता कृपाबारले नै खायो कि म को हुँ भन्ने नै बिर्सिएको हुनाले नै त्यति यस्तो भएको हो जस्तो लाग्छ मलाई त यो पोइन्टमा यस्तो लाग्छ थाहा छ परिवारको माया गर्नुहोस् तपाईँले त्यो पनि ठिक छ तर अलिकति एटलिस्ट एथिकल के भन्ने त्यसलाई एथिकल नैतिकता बाँध मात्र भइदिनुहोस् तपाईँले आफ्नो परिवारलाई माया गर्नुहोस् तपाईँले आफ्नो नातालाई माया गर्नुहोस् स्टिल ठिक छ तर अलिकति त्यो पदमा पुगिसकेपछि आफ्नो जिम्मेवारी निभाउने र अलिकति नैतिकता बाँध मात्रै भइदिने हो भने पनि धेरै डिफरेन्ट हुन्थ्यो जस्तो लाग्छ मलाई एकदम नैतिकता नै बिर्सेको हुनाले नै त्यस्तो पदमा गइसकेपछि नैतिकता नै बिर्सिने बानीले गर्दा नै हाम्रो देशको हालत यो भएको हामी सँगसँगै देशमा पाएका प्रजातन्त्रको देशहरू कहाँबाट कहाँ पुगिसके हाम्रो देश जहाँको चाहिँ झन् तल तल गरिबीको उसमा घरिराखेको छ अब तर जिम्मेवारी हामी जनताहरूको पनि छ है जनताको छ तर जनताको भए पनि जनताले गर्न केही सक्ने हुन्छ निरीह रहेछन् जनता भन्ने कुरा त देखिसक्यो नि हेर्नु न आज पनि देशमा प्रधानमन्त्री छैन प्रधानमन्त्री छान्नलाई पाँच पाँच प्रति पनि फेल भइसक्यो अब यो तरिकाले देश कहिलेसम्म धाने नि गेवालीजी हजुर यसमा अलिकति गल्ती हाम्रो पनि छ जस्तो लाग्छ है हामीले के गर्छौँ थाहा छ जुन कुरा हामीले गर्न सक्छौँ नि त्यो पनि हामीले पनि हाम्रो जिम्मेवारीलाई राम्ररी ननिभाएर त्यो टोपी चाहिँ नेताले त गरेन भनेर पहिल्यै ब्लेम उहाँहरूलाई गर्छौँ छ नि हामीले यदि उहाँहरूलाई गर्ने ठाउँमा हामीले पुऱ्याएको हुनाले नै जनताले त्यो भन्न सकेको हो नि त गर्ने ठाउँमा हामीले त बिहालीजी पुरै दिइसकेका छौँ नि त तर गर्ने काम त उहाँ भइसकेपछि अब जसरी पुरा छ त्यसरी तान्न पनि सकिन्छ तान्न त सकिन्छ चुनाव त आउँछ नि फेरि त्यस बेला त हामी छँदैछौँ नि त्यो लाइन लामबद्ध भएर घाम पानी नभएर भनेर आफ्नो परिवारलाई पनि त्यति लाइन बस्नुहोला हो कि क्या हो मलाई चाहिँ एकदम गर्व महसुस भएको थियो जब मैले संविधान सभाको चाहिँ चुनावमा किन त्यस्तो खालको चुनाव सदैव हाम्रो जीवनकालमा हुँदैन थियो होइन हामी पनि त्यही भएर यहाँ राजधानीबाट कति दुःख गरेर गाउँमा गएर भोट हालेर जिताएर पठाएको हो तर खै जिताएको मान्छेले जिते जस्तो नगरिदिएपछि त हामीले के गर्न सक्दो रहेछ बुझ्नेले कुरा नबुझेपछि होइन आजको लागि चाहिँ अर्को कान्तिपुर टेलिभिजन प्रिमियर कृपया आफ्नो टी सर्ट लिन चाहिँ नबिर्सिनु होला है त